Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sewingsky, the designer's destination. So as I promised you before कि म तपाईलाई सबै प्रिन्ट अनि मोटिभहरु पढाउँछु भनेर सो आज पनि म त्यही लिएर आएको छु। अब मैले आजको दिनमा मैले लिएर आएको छु तपाईहरुको निम्ति एनिमल प्रिन्ट. Okay, what is animal print and how to make animal print? It's very easy to make guys, animal prints पनि. So यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै त्यसलाई सब्स्क्राइब गर्नुहोस् अनि लाइक शेयर कमेन्ट पनि गरिदिनुहोस् अनि थ्यांक यू सो मच फर योर प्रिभियस लभ एन्ड सपोर्ट. So without any ado, let's get started. Okay guys, so what is animal print? How to make animal print? It's very easy guys. For animal print you are going to need this yellow and black. So I'm going to use along with this brush and some little amount of water. Okay, so first of all के गर्नु छ तपाईले यो 5x5 को बक्स बनाउने as usual अनि त्यसमा अब yellow paint गर्ने त्यसपछि black ले यसलाई डिजाइन गर्ने. ओके, एनिमल प्रिन्ट हामी जस्तै बाघ हुन्छ हैन अनि चीता हुन्छ त्यसको जुन चाहिँ छाला हुन्छ त्यस्तो खालके हामी प्रिन्ट बनाउन आँटेको छौं. ओके, सो त्यसलाई हामी एनिमल प्रिन्ट भन्छौं अनि सो एनिमल प्रिन्ट कुनै पनि किसिमको एनिमल प्रिन्ट हुन सक्छ गाइज. सो यो चाहिँ एट्र्याक्ट गर्नको लागि ओके, सो दिस इज द एक्ज्याक्ट एनिमल प्रिन्ट भन्नको लागि चाहिँ मैले तपाईलाई यो बनाएको. आई एम गोइङ टु मेक अ टाइगर को स्किन. ओके, सो टाइगरको स्किनमा कस्तो खालके प्रिन्ट हुन्छ येलो एन्ड ब्ल्याक को त्यसको म कम्बिनेसन गरेर यो प्रिन्ट बनाउन आँटेको छु. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. सो लेट्स गेट स्टार्ट. सो गाइज फर्स्ट अफ अल म यसलाई येलोले पेन्ट गर्छु त्यसपछि यो सुकेपछि म ब्ल्याकले डिजाइन गर्छु. सो लेट्स स्टार्ट. ओके गाइज, एज यु क्यान सी मैले यसमा येलो यसको ब्याकग्राउन्ड बनाइसकेको छु. अब यसलाई म ब्ल्याकले डिजाइन गर्छु. सो यो येलोलाई म एकछिन साइडमा राखिदिन्छु. ओके, एन्ड प्लिज डोन्ट फर्गेट टु वाश your brush. Okay, if you are using two brushes then it's okay, but if you are using same brush again and again, so make sure you have to wash this brush. Okay, so I'm going to dip this brush into this water. So guys, now I'm going to make a design of that animal print. So त्यसको लागि मैले black लिदैछु. So अब black ले म यसलाई डिजाइन गर्छु. ओके, सो बाघको छाला कस्तो हुन्छ ब्ल्याक एन्ड वाइट येलो नै हुन्छ. लुक एट दिस आई एम मेकिङ. ओके, सो म यसरी बनाउँदै छु. मेक श्योर यस्तो चाहिँ नहोस्, मलाई अलिकति बिग्रेको छ यहाँनिर. सो प्लिज. ओके गाइज, एज यु क्यान सी मैले यो कम्प्लिट गरिसकेको छु. यो भइसकेको छ मेरो एनिमल प्रिन्ट इज रेडी. ओके, सो गाइज मेक श्योर एउटा लाइक चाहिँ गरिदिनुहोस् यो भिडियोलाई. ओके, अनि थ्याङ्क यू फर वाचिङ फ्रम द बिगिनिङ टु एन्ड. अनि गाइज let me remind you, I am just showing you how to make this prints and the motif. Okay, but later on I will definitely teach you what is motif, what is prints and what is layouts, what is textures, everything I will teach you. Okay, यो अहिलेको भिडियोहरुमा चाहिँ म तपाईलाई जस्ट बनाउन सिकाउँदै छु how to make these prints and motifs. Okay, so thank you for watching. अनि यो भिडियोलाई ज्यादा से ज्यादा लाइक गरिदिनुहोस् अनि शेयर पनि गरिदिनुहोस्. बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्. तपाईको यति दिनको लाइक अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद छ. अनि म फ्युचरमा यस्तो भिडियोहरु ल्याउने नै छु. सो आजलाई यति नै. वन्स अगेन थ्यांक यू फर वाचिङ. स्टे सेफ, स्टे हेल्दी, स्टे ब्लेस्ड. ओके गाइज, बाय गाइज.